सो क्वेसन नम्बर हुन्छ त 2 को एफ नम्बर है 2 एफ नम्बरबाट सुरु गरिरहेका छौँ। हियर के दिएको छ भने ए स्क्वायर प्लस 3b स्क्वायर माइनस सी स्क्वायर प्लस 2bc माइनस 4ab दिएको छ। दिस इज द क्वेसन। यहाँ हामी एरेन्ज गर्दाखेरि फर्स्टमा यो ए स्क्वायर आएको। अब ए को टर्म यहाँ कुन छ त? ए भएको टर्म यसमा ए छैन, यसमा छैन, छैन, यहाँ छ ए। सो 4ab लाई अगाडि ल्याऊ। यो ए त्यसपछि यहाँ एबी छ भने अब बी को टर्म ओन्ली बी को टर्म यहाँ छ 3b स्क्वायर। सो यसको पछाडि 3b स्क्वायर लगाउने। त्यसपछि यो 2bc लगाऊ र लास्टमा माइनस सी स्क्वायर गरिदियो। यसरी एरेन्ज गर्ने। फर्स्टमा ए स्क्वायर हैन। अब ए भएको अर्को टर्म यहाँ 4ab मा छ, त्यहाँ 4ab राखे। अब यो ए स्क्वायर यसलाई माइनस 2ab को फर्ममा ब्रेक गर्छु भने एउटा बी को टर्म आउँछ। सो ओन्ली बी को टर्म यहाँ छ 3b स्क्वायर, त्यही भएर यसलाई यहाँ राख्ने। जब बी को टर्ममा यहाँ ब्रेक गर्छु भने अर्को बी को टर्म यहाँ छ bc, यसलाई यहाँ राख्ने र लास्टमा सी छ भने सी स्क्वायर गरिदेऊ। अब हामी के गर्छौँ भने यो ए स्क्वायर 4ab लाई फर्मुलामा सेट गर। 2 ए को ठाउँमा ए नै छ र फेरि यहाँ 2b गर्नु पर्यो किनभने यहाँ 2a र यो b भइहाल्छ फर्मुलामा 2ab प्लस अब यो ए स्क्वायर माइनस 2ab तर यहाँ b को ठाउँमा त 2b छ। सो यहाँ 2b को होल स्क्वायर गर्नु पर्यो। ओके, ताकि यो फर्मुलामा जान्छ। यो आफ्नो मनले 2b स्क्वायर थपिरहेछौँ। सो यसले हटाउनको लागि यो माइनस 4b स्क्वायर किनभने यो 2b को होल स्क्वायर भनेको 4b स्क्वायर हो। यो 4b स्क्वायरले हटाउनको लागि माइनस 4b स्क्वायर राख्नुपर्छ। त्यसपछि अर्को छ हाम्रो 3b स्क्वायर प्लस 2bc र माइनस c स्क्वायर भइहाल्छ। जस्ताको त्यस्तै यतिलाई फर्मुलामा हालिदेऊ। के को फर्मुला? a माइनस 2b को होल स्क्वायर को फर्मुलामा माइनस 4b स्क्वायर प्लस 3b स्क्वायर, यो माइनस b स्क्वायर, त्यसपछि प्लस 2bc र माइनस c स्क्वायर, यो a माइनस 2b को होल स्क्वायर। यो तीनटैबाट माइनस कमन लिदिन्छौ भने यो b स्क्वायर माइनस 2bc र प्लस c स्क्वायर भइहाल्छ। ओके, अब त्यसपछि यो a माइनस 2b को होल स्क्वायर माइनस यो के त b माइनस c को होल स्क्वायर हुन जान्छ। ओके, अब यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला ब्रेक गर। a माइनस 2b दिस पोर्सन प्लस दिस पोर्सन अगेन दिस पोर्सन a माइनस 2b र माइनस b माइनस c। यस, त्यसपछि के गर्ने? ब्राकेटलाई रिमुभ गर। ब्राकेट रिमुभ गर्छु भने a माइनस 2b प्लस b माइनस c, यहाँ पनि ब्राकेट रिमुभ गर्यो भने a माइनस 2b माइनस b र प्लस c भइहाल्छ। एउटा लास्ट स्टेप अझ छ। लास्ट स्टेपमा हामी के गर्छौँ? अगाडि बा a माइनस 2b र प्लस b भनेको a माइनस b माइनस c र यहाँ हाम्रो a माइनस 2b र माइनस b हाम्रो माइनस 3b भइहाल्छ अनि प्लस c। यसरी हामी फ्याक्टराइज गर्न सक्छौँ। ठिक छ।
हेलो हेलो के भयो बिन्दा? हेलो बिन्दा केस मेरो आउँछ नि केस तिम्रो साउन्ड तिम्रो कनेक्ट भइरहेको छैन है ठिक छ भिडियो कल गर बिचमा व्हाट्सएपमा नेक्स्ट क्वेसन छ ओ ओ सरी है अरु क्वेसन गरेको थियो 2 को कति नम्बर यहाँ 2 को एच नम्बर Sir, are you not speaking or what? 2 को यहाँ 2 को एच नम्बर है 2 को एच मा छ here 9x square minus 4y square minus 49z square minus 30x र plus 28yz plus 25 दिएको छ यसलाई पनि हामी सेम त्यस्तै अरेन्ज गरिदिन्छौँ फर्स्टमा यो x स्क्वायर को टर्म छ यो yz यहाँ 9x स्क्वायर लाई फर्स्टमा यहाँ 9x स्क्वायर अब x को मात्रै टर्म यहाँ हाम्रो 30x मा छ सो यो 30x लाई यहाँ राख्ने त्यसपछि लास्टमा एउटा नम्बरलाई राखिदियो माइक म्युट गरिहाल तो 9x स्क्वायर माइनस 30x र यहाँ x स्क्वायर को टर्म x स्क्वायर छ यो x को टर्म मात्रै भएको एउटा 30x भयो यहाँ राख्ने त्यसपछि नम्बर एउटा 25 अब y वाला यहाँ माइनस 4y स्क्वायर अब y को टर्म एउटा यहाँ छ प्लस 28yz र z लाई लास्टमा राख्ने माइनस 49z स्क्वायर फर्स्टमा अरेन्ज गर्ने अरेन्ज गरिसकेपछि यो 9x स्क्वायर भनेको 3x को होल स्क्वायर हो माइनस 30x लाई हामी 2ab को फर्ममा a को ठाउँमा यहाँ यो a को ठाउँमा 3x छ यहाँ 3x हाल्नु पर्यो फर्मुला हाम्रो यो 2ab भइहाल्छ यहाँ 2a अब b को ठाउँमा कति राख्नु पर्यो यो 2 3 जा 6x 30x पुर्याउनु छ भने 5 राख्छौं हामी 2ab यहाँ 5 आयो 5 3 जा 13 13 टु जा सरी 5 3 जा 15 15 टु जा 30 भइहाल्छ अब यहाँ b आयो भने यहाँ के गर्नु पर्यो 5 को स्क्वायर गर यही 25 भइहाल्छ यो b स्क्वायर भइहाल्छ तो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर यो तीनटैबाट माइनस कमन लियो भने बाँकी रहन्छ यो 4y स्क्वायर यो 4y स्क्वायर ले हामी लेख्न सक्छौं 2y को होल स्क्वायर 28yz लाई 2ab यस्तो फर्ममा लेख्न सकिन्छ यो माइनसले हामी तीनटैबाट जब माइनस कमन लिन्छौं भने यो प्लस माइनसमा चेन्ज भइहाल्छ र यो माइनस हो भने प्लसमा चेन्ज हुन्छ अनि 49z स्क्वायर भनेको 7z को होल स्क्वायर हो यो कर्ली ब्रैकेट यो फर्मुलामा सेट भयो यो a स्क्वायर माइनस 2ab र यो हाम्रो प्लस b स्क्वायर यो पनि फर्मुला बन्यो र यसको फर्मुला के 3x माइनस 5 को होल स्क्वायर यो पनि फर्मुलैमा छ 2y माइनस 7z को होल स्क्वायर अब यसलाई सो a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा प्रयोग गर a प्लस b र 3x माइनस 5 a माइनस ब्रैकेट रिमूव
3x minus 5 plus 2y minus 7z, 3x minus 5 यो minus 2y र plus 7z। लास्ट स्टेप हाम्रो कति हुन्छ यो 3x plus 2y minus 5 र minus 72 minus 77 भइहाल्छ र अर्को 3x minus 2y this is the 7z. I got confused. The z right 7z मैले 72 भनेर एड गरेको यतिकै आन्सर आछ। लास्टमा अलिकति एरेन्ज गर्नुपर्छ। तिमी फर्स्टमा 3x त्यसपछि 2y त्यसपछि 7z र 5 लाई यो -5 ले लास्टमा राखिदिने। त्यसमा पनि त्यही पहिला 3x त्यसपछि यो y को टर्म त्यसपछि z को टर्म र 5 लाई लास्टमा एरेन्ज गर्न सक्छ। ओके नेक्स्ट क्वेशन भन त त्यसबाट। नेक्स्ट क्वेशन सर पी नंबर 2 को p। यस सर। ओके अर्को हामीसँग 2 को p नंबर नेक्स्ट क्वेशन आएको छ। एकचोटि पेज नंबर कति हो हेर त। व्हाट इज द पेज नंबर? कोसँग बुक छ? 158 सर। यस सर। 158 क्वेशन छ x² minus 90xy plus 2000 y² minus 550yz र minus 3025 z²। क्वेशन दिएको के गर्छौं भने हामी यहाँ यो अलरेडी यहाँ x² यहाँ xy यो y² को टर्ममा अलरेडी एरेन्ज नै छ। एक फर्मुला फर्मेटमा लग
फर्मुला फर्मेटमा हाम्रो फर्स्टमा एक्स स्क्वायर यो हाम्रो ए स्क्वायर को टर्ममा छ माइनस त्यसलाई 2ab को फर्ममा ब्रेक गर फर्मुलाको यो 2a को ठाउँमा x राख्नु पर्यो 2a अनि b b को ठाउँमा कति त 90xy पुर्याउनको लागि हामी यहाँ हामीसँग 2x छ भने थप्नु कति पर्यो त 45y हैन ताकि यो कति भइहाल्छ 45 टु द 90xy अब b को ठाउँमा 45y छ भने प्लस त b स्क्वायर मा कति राख्नु पर्यो त यहाँ 45y कै होल स्क्वायर जो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भइहाल्छ ओके तो अब यसलाई हटाउनको लागि यो 45 को स्क्वायरलाई हटाउनको लागि यो 45 को y को होल स्क्वायर माइनस भइहाल्छ र बाँकीको सेम 2000 y स्क्वायर माइनस 550 yz र माइनस 3025 z स्क्वायर भइहाल्छ ओके कोही क्याल्कुलेटर युज गर्न चाहन्छ भने क्याल्कुलेटर युज गरिहाल यो फर्मुला बन्यो हाम्रो 2ab plus b square a square minus 2ab plus b square फर्मुला बन्यो a minus b को होल स्क्वायर so x minus 45y को होल स्क्वायर भइहाल्यो एक यो कति 45 को स्क्वायर गर्यो भने यो 2025 आउँछ है 45 को स्क्वायर गर्यो भने 2025 अर्को छ प्लस 2000 y स्क्वायर माइनस 550 yz र माइनस 3025 z स्क्वायर यो x माइनस 45y को होल स्क्वायर यो कति आउँछ 2025 y स्क्वायर र 2000 छ 2025 बाट 2000 घटायो भने 25 मात्रै बाँकी रह्यो ठुलो यो छ त्यही भएर यहाँ माइनस साइन राख्नु पर्यो माइनस 25 y स्क्वायर उता छ माइनस 550 yz र माइनस 3025 z स्क्वायर यो सेम x माइनस 45y को होल स्क्वायर यो तीनटैबाट माइनस कमन लिदिने र यसलाई फर्मुलामा सेट गर्ने तीनटै प्लसमा आइहाल्छ यो 25y स्क्वायर भनेको 5y को होल स्क्वायर हो र लास्टको दुवै माइनस प्लसमा हुन्छ है यो 3025 भनेको 55z को होल स्क्वायर हो 55z को होल स्क्वायर फर्मुलामा सेट गर्छौ भने यसलाई फर्मुलाको 2 a को ठाउँमा 5y र b को ठाउँमा 55z राखिदिन्छौ यो पनि फर्मुला बनिहाल्छ यो भयो x माइनस 45y को होल स्क्वायर र यो फर्मुला बन्यो हाम्रो 5y प्लस 55z को होल स्क्वायर अब लास्टमा फर्मुलामा त्यो ब्रेक गरिदेऊ a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा a स्क्वायर माइनस b स्क्वायर मा यसपछि गर्न सक्छौ त्यही स्टेपहरु रिपिट भइराछ सकिन्छ गर्न यसपछि यस सर Yes, sir. व्हाट्सएप ग्रुपमा यसको स्क्रिनशट लिएर पठाइदिएको छु ओके नेक्स्ट चुज गर नेक्स्ट क्वेशन Sir, T number. 2 को T नंबर Yes, sir. को T नम्बरमा हामीसँग छ 2000 m स्क्वायर माइनस 550 mn माइनस 3025 n स्क्वायर त्यसपछि प्लस
एल स्क्वायर र माइनस 90 एलएम 90 एलएम यसले हामी अरेन्ज गर्छौं। अब हेर्नु यो 2000 एम स्क्वायर भनेको यो केहीको स्क्वायर हो त, होल स्क्वायर, यो केहीको होल स्क्वायर हैन है। 2000 एम स्क्वायर केहीको होल स्क्वायर यो होइन। त्यसो भए फर्स्टमा हामी यो एल स्क्वायरलाई राखौं, किनभने एल स्क्वायर आफैमा होल स्क्वायर छ। अब एल भएको अर्को टर्म कहाँ छ? नेक्स्ट टर्म जुनमा एल छ त्यसमा छैन छैन छैन, यहाँ छ। एल स्क्वायर को पछाडि 90 एलएम लगाइदियो। अब एल, यो एल स्क्वायर एल को टर्म भयो, यो एल एम को टर्म भयो, एल भएको एलएम को टर्म। अब यहाँ एम छ भने मात्र एम भएको यहाँ छ, यो राख्ने 2000 एम स्क्वायर। अब एम मिक्स भएको अर्को टर्म कहाँ छ? यहाँ एमएन एमएन, यसलाई राख्ने -550 एमएन र लास्टमा एउटा जुन बाँकी रह्यो जस्तै लास्टमा राखिदिउँ 3025 एम स्क्वायर। अब हेरौँ अब के गर्ने भने यसलाई फर्मुला टेक गरौँ। यो त अलरेडी एल स्क्वायर ठिकै छ। 90 एलएम लाई हामी फर्मुलाको 2 ए को ठाउँमा एल र बी को ठाउँमा 90 पुर्याउनको लागि 45 एम गर्नु पर्यो हैन। 2 को टी नम्बर अहिले भर्खर कति नम्बर गरे मैले? त्यो दुवै सेम छैन। है 2 को टी नम्बर सेम छ। अब त्यस्तै गरिहाल्ने अगाडिवाला जस्तै त्यही रिपिट हुन्छ। अब 45 छ भने यहाँ पनि 45 एम को होल स्क्वायर अनि यो फर्मुला बनिहाल्यो। त्यसलाई हटाउनको लागि -45 एम को होल स्क्वायर गर्नु पर्यो। यो पछाडिको तीनटै लेखिदेऊ। अगाडिवाला क्वेशनमा पनि यही थियो 2 को पी नम्बरमा भइहाल्छ। यस सर। तर यसमा त्यो छ, यसमा एरेन्ज गरेर दिएको थिएन सुरुमा। सो 2 को पी नम्बरमा हेर्छु भने त्यसमा एरेन्ज अलरेडी एरेन्ज नै थियो। यसमा एरेन्ज थिएन, फरक छ। नेक्स्ट भन अब 2 को पी नम्बर भइसक्यो यो। फेरि भन सुनेन राम्ररी। हेलो सर, त्यो लास्ट क्वेसन थियो नि 2 नम्बरको, अलिक त्यो बनाइदिनु न। फेरि बोल त सर। 2 नम्बरको लास्ट क्वेसन थियो नि एउटा, त्यो 196 माइनस 2 को लास्ट नम्बर नम्बर 225 एक्स स्क्वायर हो सर, त्यही। ओके नमस्ते सर, आवाज क्लियर गइरहेछ सर? सबै माइक अन छ त, ब्याकग्राउन्डमा कोही बोलिरहेछ है, माइक अफ राख। कोही होइन, कमल हो सर। माइक अफ गरिहाल। 2 को भी नम्बरमा है हियर दिएको छ 225 एक्स स्क्वायर माइनस 60 एक्स, त्यसपछि -64 वाई र माइनस 256 वाई स्क्वायर दिएको छ। यो क्वेशनलाई हामी this is not whole square. अलिकति आइडिया लगाऊ त्यसमा कसरी बन्न सक्छ।
को स्क्वायर हो यो भनेको 225 भनेको 15 को होल स्क्वायर रहेछ त्यसलाई हामी 15x को होल स्क्वायर गर्दिन्छौँ यो भनेको के त a स्क्वायर भयो फर्मुलाको 2 a को ठाउँमा अब यही 15x हाल्नु पर्यो हैन फर्मुलाको 2 यो a को ठाउँमा 15x अब यहाँ b को ठाउँमा कति राख्नु पर्यो त 2 * 15 30x 32 जा भइहाल्छ 2 राख्नु पर्यो अब यो 2 लाई हटाउन 2 आयो भने 2ab + b स्क्वायर 2 के स्क्वायर गरिदेऊ यो भनेको b स्क्वायर भयो हैन यो a स्क्वायर - 2ab + b स्क्वायर अब 2 स्क्वायर ले हटाउनको लागि एउटा -2 स्क्वायर राख्नु पर्यो हैन -2 स्क्वायर भनेको 4 त्यसपछि -64y र -256y त्यसलाई हटाउनको लागि -4 राख्नु बाँकीको दुईटा टर्म सेम यो फर्मुला बन्यो हाम्रो 15x - 2 को होल स्क्वायर उदातिर तिनटेबाट माइनस कमन लिन्छौ भने 4 + 64y र +256y स्क्वायर भइहाल्छ यो 15x - 2 को होल स्क्वायर यो 4 भनेको 2 को स्क्वायर हो यो 2 स्क्वायर फर्मुलाको 2 ठाउँमा 2 × 4 4 छ भने 16 16y र यो भनेको 16y को होल स्क्वायर भइहाल्छ यो पनि फर्मुला बनेर त यो a स्क्वायर + 2ab र +b स्क्वायर ठीक छ यो 15x - 2 को होल स्क्वायर र यो भनेको 2 + 16y को होल स्क्वायर हो अब लास्टमा a स्क्वायर - b स्क्वायर मा ब्रेक गरिदेऊ a + b होल a - b भइहाल्छ त्यसपछि त गरिहाल्छौ नि 2 स्टेप खै त बोलेनौ कसो क्वेशन थियो यो 2 को भी नम्बर यही छ सर भइहाल्छ नि यसपछि 2 स्टेप भइहाल्छ सर नेक्स्ट भन So 3 को I. ओके 3 को I नंबर को I नंबर मा here 4x square - 12ax - c square